नमस्कार शिवहरू, आदरणीय दर्शकबिन तथा श्रोताहरू, सदा जस्तै आज पनि म भीनारायण लिम्बू, चौबिसी अनलाइन मिडिया, चौबिसी सिरोफेरो र भीनारायण लिम्बू फेसबुक पेजमा एकैसाथ उपस्थित भएको छु। अविरल वर्षाको कारण चार जिल्ला जोड्ने भेटा रवि राखी सडक खण्डको नाम्जी छेउ कानेपोखरी 5 नम्बर र ओख्री छेउ खरीढुङ्गा 7 नम्बर एरियामा अति जोखिम सडकको विषयमा एपको इन्फ्राटेक कम्पनी भारतबाट खटिएका अनन्त कुमार यादव इन्जिनियर र प्रोजेक्ट म्यानेजर अभय कुमार मिश्रसँग टेलिफोनमा कुरा गरिएको प्रस्तुत गर्न चाहन्छु। 7 नम्बर एरिया और दूसरा उधर एक रास्ता टूट रहा है ना, आधा जगह बाकी है ना उधर उधर सर, क्या आप लोग ये नेपाल सरकार से क्या आपको समझौता है उधर शर्त है सर? उधर ब्रिज हो रहा है, ब्रिज आ रहा है, नहीं नहीं ब्रिज नहीं आ रहा है वहाँ पे, वो बात होगा अभी नेपाल सरकार से, देखिए क्या बोलती है नेपाल सरकार। हाँ सर, उसमें वो कितना नंबर बोलता है, वो प्लॉट नंबर कितना है उधर? वो है 5 नंबर है। ये रास्ता के लिए हम आपको दिक्कत नहीं होने देंगे, रास्ता बंद नहीं होगा, रास्ता हमेशा आपका चालू रहेगा, रास्ता के लिए आप परेशान मत होइए, बाकी जो दिक्कत रहेगा वो दिक्कत को हम सॉल्व करें। हेलो सर, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् सर। हजुर, म यहीँकै अब लोकल भनौँ न, अथवा मेरो त अब सानो एउटा छ च्यानल पनि, तर पनि मैले अब च्यानललाई खुलाउन चाहदिनँ होइन, किनकि म एउटा यहाँको जनताको हैसियतमा के भन्न चाहेको भनेदेखि, जुन 7 नम्बर एरियामा एकदमै जोखिमपूर्ण रूपमा चाहिँ त्यो तपाईँको गेभिङ वाल पनि ढल्न आँटेको देखियो होइन, त्यो गेभिङ वालको छेउमा चाहिँ तपाईँको अलिक पल्लो साइडबाट हेर्दाखेरि मैले त्यो होल पनि देखिन्छ होइन, अब हेभी गाडीको लागि जोखिम अनि बसहरूलाई पनि, र तपाईँको मैले के भन्नु खोजेको भनेदेखि त्यो माथि भित्रबाट झरेको छ नि, त्यसलाई पनि सोरिहाल्दा हुन्थ्यो कि हुँदैन थियो भनेर चाहिँ मैले सोध्नु खोजेको थिएँ। 7 नम्बर एरिया त्यो ओख्रेदेखि अलिक परको खरीढुङ्गा भनेर चाहिँ हामी चिन्थ्यौँ सर। त्यहाँनिर तपाईँको त्यो भित्ताबाट झरेको चाहिँ त्यही राखिएको छ, अब होइन त्यसलाई स्वर नपाएदेखि भित्ताबाट गाडी कुद्न सक्छ कि? त्यसलाई हामीले किन राखेको भने त्यसलाई स्वर्ण बित्तिकै हजुरको माथिबाट फेरि त्यत्तिकै आइहाल्छ, हेर्नुहोस् होइन, त्यही भएर हामीले बाटो मात्रै खोल्न अहिले खोलेको छ, तर जोखिम छ भने त्यसलाई अलिक चौडा गराइदिउँ न, केही छैन सर त्यसको लागि त। हुन्छ सर, त्यहाँ जोखिम त एकदमै छ नि सर, तपाईँको होल पनि छ, त्यो गेभिङ वाल पनि झल्न आँटिसकेर छ होइन, अनि एकदमै म फेरि मेरो सानो एउटा म सानो सवारीको चालक पनि परेँ होइन, अनि म फेरि के भन्छ सर, अब एउटा आफ्नो गाउँ राम्रो होस्, आफ्नो ठाउँमा राम्रो तरिकाले सहज तरिकाले चलोस् भन्ने व्यक्ति पनि, र हजुर यो चाहिँ बर्खाभरिलाई मात्रै अलिकति समस्या हो, र बर्खा हाम्रो के भएछ माथिदेखि नै डिसिजन भएछ, बर्खासम्मलाई चाहिँ बाटो मात्रै खोलिदिने, किनभने त्यो सफा गर्न बित्तिकै नि सर फेरि माथिदेखि पुरै आउँछ, त्यो पुरै त्यो ठाउँ भर्छ, त्यही भएर हामीले त्यसलाई सफा नगरेको, तर अब हजुरले भन्नुभयो अलिकति गाह्रो छ भनेपछि त्यसलाई चाहिँ ऊ गराउँला सर, केही छैन। हुन्छ सर, त्यहाँनिर अलिकति माटोले फ्याल्नु भयो भने गाडीलाई कुद्न सजिलो, र त्यहाँनिर जोखिमबाट बच्यो नि त होइन सवारीहरू, सबै त नफालौँ सर होइन, सबै फाल्न बित्तिकै माथिदेखि आइहाल्छ होइन, हजुर सर, हुन्छ सर। अनि 5 नम्बरको कुरो पनि सोधौँ न सर, त्यो 5 नम्बरको बारेमा हाम्रो नेपाल सरकार र इन्डिया जुन सडक विभागसँग के सम्झौता छ हौ सर, किनभने त्यो 5 नम्बरमा त आधा मात्रै बाटो रहेको छ। हजुर सर, त्यो 5 नम्बर पर जुन कानेपोखरी छेउमा नि, त्यहाँनिर आधा मात्रै बाटो चुट्टी लागेको आधा मात्रै रहेको छ नि, त्यसमा चाहिँ के सम्झौता छ हौ सर? त्यो अब अहिले बर्खामा खालि बाटो जोगाउने हो सर, अब तलैदेखि वाल ल्याउनु पर्छ, त्यहाँ 3-4 वटा तलैदेखि ल्याउने, अनि एउटा लास्टमा माथि वाल बनाउने, ग्याबे नै दिनु पर्ला त्यो ठाउँमा, भइसकेको छ त्यसको पनि, अब त्यो बर्खा अब सिद्धिएपछि मात्रै हुन्छ सर, त्यही हो। ए सर, त्यो गेभिङ लाउँदाखेरि एकदम मुनिबाट लाउनु पर्ने हुन्छ कि उपरबाट मात्रै, उपरबाट भएर चाहिँ ढलेको देखिन्छ? लगाउँदै लगाउँदै होइन, एउटा दुईवटा तिनवटा चारवटा चाहिँ ल्याउने माथिसम्म होइन, हजुर सर, अनि 5औँमा चाहिँ हाम्रो वाल मेन वाल चाहिँ हाम्रो 5औँ बन्छ, तलदेखि 4 वटा वाल लाग्छ, त्यसमा माटो क्लिन गरिदिन्छ, अनि मेन त अहिले के भयो सर, माटो
सरेर सबै वाल लगेको, तलदेखि माटो सर्यो होइन, हजुर सर, अनि त्यो मेन सरेर त्यो गएको हो होइन। अब बर्खामा चाहिँ त्यसलाई अब अहिले केही छुन पनि गाह्रो हो सर अहिले, हजुर सर, अनि बर्खा सिद्धिन बित्तिकै त्यहाँ चाहिँ के भन्छ हामी तलैदेखि, अब तलैदेखि भन्नाले चाहिँ सर, तलैदेखि भन्नाले त्यो भिर जुन भिर छ नि सबभन्दा अन्तिम त्यो जग्गाबाटै हो कि अलिक माथिको तलबाट भन्नुभएको सर? होइन, तलबाट भन्दाखेरि झन्डै 200 मिटर तल हेर्नुभयो होला, हाम्रो पाइपहरू झरेको थियो होइन, हजुर सर, त्यो ठाउँबाट हामी पहिलो वाल लगाउने, अनि त्यसपछि तिनवटा अर्को बिचमा, अनि चौथोमा हाम्रो भनेपछि पाँचवटा वाल लाग्छ सर त्यो ठाउँमा। ए ठिकै छ सर, धन्यवाद जानकारीको लागि सर। तपाईँको नाम ढिलो भए पनि धन्यवाद सर, ल तपाईँलाई हस् त सर, धन्यवाद। हस्त आदरणीय दर्शकबिन तथा श्रोताहरू, यो सामग्री कस्तो लाग्यो जस्तोको त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै आज रहने बिदा माग्छु। नमस्कार, सेवारू, जय नेपाल।